केही दिनअघि नेकपा एकीकृत समाजवादीले सरकारमा सहभागी भएका मन्त्रीहरूलाई फिर्ता बोलाएर नयाँ मन्त्रीको नाम सिफारिस गर्यो पार्टीको यो निर्णयले आफूहरूलाई समस्या भएको भन्दै बहालवाला मन्त्रीहरूले गठबन्धनका शीर्ष नेतासँग छलफल गरेपछि तत्कालका लागि समाजवादी पार्टीभित्रको विवाद मत्थर भएको छ समाजवादीले सिफारिस गरेका नयाँ मन्त्री परिवर्तन गर्न प्रधानमन्त्री शेरबहादुर देउबा राजी नभएपछि पुरानै मन्त्रीले निरन्तरता पाएका छन् यो सँगै भित्र आन्तरिक द्वन्दले उग्र रूप लिएको छ गठबन्धनको अर्को घटक जनता समाजवादी पार्टीमा पनि विवाद चर्किदो छ यसले गठबन्धनमा नै असर पार्ने हो कि भन्ने डर प्रधानमन्त्री देउबामा देखिन्छ यता यही विषयमा नेकपा यसका शीर्षस्थ नेता र बहालवाला मन्त्रीहरू एकअर्का बिचको आरोप प्रत्यारोपमा उत्रिएका छन् मैले मेरो पार्टीको आदरणीय नेता माधव कुमार नेपाललाई मन्त्रीमण्डल निर्माण गर्दाखेरि छ महिनाको लागि हामीलाई तोकिएको थियो र मैले त्यही बेला भनेको थिएँ हामीले त आठ महिना खान पायौँ दुई महिना त ग्रेस मार्क पाइसक्यौँ अरू साथीहरूलाई मौका दिने तपाईँको यदि इच्छा छ भने दिनुहोस् म खुसी छु भनेर मैले सहमति पनि दिएको तर हाम्रै पार्टीभित्रका केही चिप्ले चोरहरू चिप्ले किराहरू जनताको शिर ननि मैले काम गर्छु नेकपा यसले जीवनराम श्रेष्ठलाई संस्कृति पर्यटन तथा नागरिक उड्डयन मेडमणी चौधरीलाई सहरी विकास शेरबहादुर कुँवरलाई श्रम तथा रोजगार मन्त्रीमा पठाउने निर्णय गरेको थियो त्यस्तै स्वास्थ्य राज्य मन्त्री रहेका भवानी खापुङलाई मन्त्रीमा बढुवा गरेर रा स्वास्थ्य राज्य मन्त्रीमा हिरा केसीलाई पठाउने नेकपा यसको निर्णय ने ने थियो तर मन्त्री फेरबदलले अन्य दलमा पनि फेरबदलको दबाव बढ्ने र त्यसले सत्ता गठबन्धनको निरन्तरतामा समस्या उत्पन्न हुन सक्ने भन्दै तत्कालका लागि मन्त्री फेरबदल रोकिएको छ मन्त्री फेरबदलको असर गठबन्धनमै पर्न सक्ने देखिएपछि प्रधानमन्त्री तत्कालका लागि मन्त्री परिषद पुनर्गठन नगर्ने निष्कर्षमा पुगेका छन् यस्तो अवस्थामा पार्टीहरू स्वार्थमा लागेको र पदका लागि जे पनि गर्न सक्ने राजनीतिक विश्लेषकहरूको दाबी छ त अवसरवादीहरू हुन् अवसरवादीहरूले अवसर नपाउने बित्तिकैको रोधन हो यो अब अवसर पायो भने कायम रहन्छ अवसर गुम्यो भनेदेखि विघटित पनि हुनसक्छ यिनीहरूको कुनै जात हुँदैन कुनै संस्कार हुँदैन कुनै स्वभाव हुँदैन मैले भनिआएको छु किनभने यिनीहरूले पदको लागि पार्टी नै फुटाएका हुन् जसले पदको लागि पार्टी नै फुटाउँछ अब त्यस्ता भण्डुले भोलि के गर्ला अनुमान गर्न सकिन्छ जे पनि गर्न सक्छन् नि नेकपा यसको संसदीय दलभित्र हाल मन्त्री रहेका नेता र उनीहरू निकटको बाहुल्यता छ त्यसैले मन्त्रीबाट हटाएको अवस्थामा पार्टीभित्रको सन्तुलन खलबलिन सक्छ यही अवस्था आकलन गर्दै नेकपा यस मन्त्री परिवर्तनको निर्णयबाट पछि हटेको छ यता गठबन्धनलाई सङ्घीय निर्वाचनसम्म पुर्याउन गठबन्धनका शीर्ष नेताहरू लागिपरेको अवस्थामा पार्टीभित्रको अन्तरकलहले गठबन्धनको भविष्य नै समाप्त हुने चिन्ता थपिएको छ यता सत्ताको पर्खाइमा रहेको लोकतान्त्रिक समाजवादी पार्टी पनि गठबन्धनको पक्षधर बनेको छ तर अहिले हामीले सत्ता गठबन्धनलाई असर पार्ने नै खालको काम गरेका छैनौँ सत्ता गठबन्धन आफैमा आफ्नै कारणले झट्का खाइरहेछ सक लागिरहेछ त्यो त्यो त अब हाम्रो हातमा छैन त्यो उहाँहरूको आन्तरिक मामला हो त्यसैले हाम्रो कारणले सत्ता बटब गठबन्धनमा कुनै किसिमको विवाद उत्पन्न हुनु नहुनु मैले मैले त्यो देखाएको छैन हाम्रो नियत पनि त्यो होइन हुन त राजनीतिमा पदमा पुग्न नेतृत्वले जस्तो सुकै हत्कण्डा पनि अप्नाउने गरेको देखिन्छ यस्तोमा पार्टीको स्वार्थभन्दा माथि उठेर देश र जनताको हित हुने गरी पार्टीहरूले काम गर्न आवश्यक छ सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिलसिन्हा र सम्पूर्ण लम्सालका साथमा नरेन्द्र महतारा काठमाडौँ